मेरो भोइस युनिभर्सको जजको रूपमा उहाँलाई कन्ट्राक्ट मैले अरू केही पनि सुनेर केही पनि जान्न चाहिँ एउटा उहाँको उद्देश्य जुन यो इन्टरनेसनल पहिला त्यहाँ थिएँ त्यहाँ बिमारी हुँदा त्यस्तै के भयो त्यहाँ क्रियाकलापहरू जसले गर्दाखेरि म डिसिजन गर्ने बेला पनि त्यसै राम्रो मैले थिइनँ सन्चो थिएन मेरो भोइस युनिभर्सको जजको रूपमा उहाँलाई किनभने देशकै यो ठुलो रियालिटी सो मात्र नभई पहिलो अन्तर्राष्ट्रिय नेपाली रियालिटी सो भनेर पनि हामीले ट्याग गरेका छौँ कार्यक्रममा हामी जुन किसिमको धनराशि दिँदैछौँ यो कारणले मात्र ठुलो भएको होइन यो कार्यक्रम साँच्चै भन्नुपर्दाखेरि यो कार्यक्रम ठुलो हुनुको कारण चाहिँ यसको पछाडिको उद्देश्य हो खासमा यो जुन उद्देश्यले हामी यो कार्यक्रम गर्दैछौँ जुन एउटा निस्वार्थ भावनाले यो कार्यक्रम गर्दैछौँ त्यसको हिसाबले हेर्ने हो भने हामी सबैभन्दा ठुलो कार्यक्रम बनेका हौँ साँच्चै भन्यो भने भाग्यले पनि गरी गरी हामीलाई मात्र लकेट्दो रहेछ तिम्रो आँखामा आँसु हेर्न सक्छु र म तिमी त मेरो परान हो त माया मेरो ब्रह्माण्ड होइन र www.mazzakotv.com रमाइलो छ मेरो भोइस युनिभर्सको जजको रूपमा उहाँलाई सर्वप्रथम त म दिल्ली सरलाई धन्यवाद दिन चाहन्छु कि मलाई इन्टर फाउन्डेसनले योभन्दा पहिला नेपाल भोइस अमेरिका भन्ने कार्यक्रम थियो क्या मेरो भोइस अमेरिका त्यसको बारेमा पनि मैले हेरिरहेको थिएँ सुनिरहेको थिएँ चाखलाग्दो थियो तर उहाँहरूको एकदम हतार हतार गरिरहनु भएको पनि मैले महसुस गरेको थिएँ किन उहाँको जहाँ सुटिङ भएको ठाउँ हो त्यसको अलिकति माथिल्लो डाँडा म थिएँ एकरात र त्यहाँ आउने जाने मान्छेको चहलपहल हेर्दाखेरि के हो कसो बुझ्दाखेरि त्यहाँबाट यही कुरो बुझेर एनिवेज यो एउटा तपाईँले भन्नुभएको प्रश्न एउटा ठिक हो त्यो मैले वास्तव रियालिटी सो अब गर्दिनँ भनेर सोधेको छ तर फेरि गर्छु भन्नेमा कसिरहनु मलाई अलिअलि कन्फ्युज हुनु उहाँले पनि साथसाथै एलिनले साह्रै धेरै कन्फ्युज गरेँ र मैले यसको उद्देश्य के हो त यो सधैँ सबले रियालिटी सो गरे गरेछ थुप्रै अड्की पनि रहेछ कोही पालो भन्छ कोही आउँदै आउँदैन भन्छ धेरै प्रश्नहरू पनि छन् त्यसमा तर मैले अरू केही पनि सुनेर केही पनि जान्न चाहिँ एउटा उहाँको उद्देश्य जुन यो इन्टरनेसनल लेभल भन्नुभयो त्यो म इन्टरनेसनल लेभलमा अलिकति शब्द नमिलेको जस्तो लाग्छ संसारभरि छरिएका नेपालीको लागि मात्र इन्टरनेसनल कोही कोही विदेशी आएर गीत गाउँदै होइन तर विदेशमा बस्नुभएका नेपालीका परिवार जसलाई नेपाली गीत सङ्गीत मनपर्छ कसैलाई कसैलाई मन पर्दैन हाम्रो गीत सङ्गीत गर्दा पनि धेरै उहाँहरूले विदेशी नै गीतहरू मन पराउनुहुन्छ त्यही गीत गाएर हुर्किन चाहनुहुन्छ कहीँ यसो कार्यक्रम भयो पनि त्यहाँ अङ्ग्रेज गीत बजाउने मान्छे आउँछन् केटाकेटी आउँछन् हाम्रो नेपाली गीत बजाएर उनीहरू उठेर सुरुको हिन्दी छन् त्यो माहौल चाहिँ बिग्रियो नेपाली गीत सुन्ने माहौल त्यसमा पनि धेरै प्रकारका म्युजिकहरू आइसक्यो अहिले नेपाली पनि त्यसलाई एउटा क्रमबद्ध रूपमा हरेक केटाकेटीको मनभित्र नेपाली
नाच देखाएर हुन्छ कि नेपाली सङ्गीत सुनाएर हुन्छ कि कसरी हुन्छ होला अट्र्याक्ट गरेर एउटा नेपाली सङ्गीत र नेपाली कल्चरप्रति र नेपाली भाषाप्रति उहाँलाई अट्र्याक्ट गर्न सकिन्छ भन्ने कुरो उहाँ मलाई चाहिँ साह्रै चित्त बुझ्यो र म यसमा आबद्ध भएँ। सही त त्यसमा अब म अहिले पहिला त्यहाँ थिएँ, त्यहाँ बिमारी हुँदा त्यस्तै के भयो त्यहाँ क्रियाकलापहरू, अनि त्यसले गर्दाखेरि म डिसिजन गर्ने बेला पनि त्यसै राम्रो मैले थिइनँ, सन्चो थिएन। त्यही भएर निस्केपछि उहाँले पनि मलाई खोज्नु भएन, मैले पनि उहाँलाई खोज्दै गएन, भेरी फ्रेङ्कलेस पुगेँ। अनि त्यसले गर्दाखेरि के हो भने म रियालिटी सो चाहिँ गर्दिनँ भने चाहिँ म एकदम दिक्क मानेर बसेको मान्छे हो। त्यसपछि अलिअलि प्रस्ताव त थुप्रै आयो, अन्त प्रस्ताव आइरहँदा कार्यक्रम चाहिँ केही पनि भएको थिएन, प्रस्तावै प्रस्ताव चाहिँ बोकेर बसेको थिएँ। थुप्रै मसँग त्यो के अरे प्रपोजल्सहरू छ घरमा होइन, तर यस्तो हुँदाहुँदै उहाँहरूको जुन एउटा यो उद्देश्य, एउटा जुन सच्चा एउटा विदेशमा बसेर हाम्रो नेपाली यो भाषा सङ्गीत नृत्य यस्तो कुरामा किन इन्ट्रेस्ट दिनु पर्थ्यो, उहाँहरू आफ्नै हिसाबले आफूले बोल्न जानिहाल्नु भएको थियो, आफ्नो सबै चिज भइरहेको थियो, र पनि यति ध्यान दिनु भनेको म चाहिँ गर्व गर्छु कि अहिले एप्रिसिएट। र मेरो डान्स युनिभर्सको सम्पूर्ण परिवार सबैजना धेरै धेरै धन्यवाद, र सबैभन्दा धेरै हाम्रो मिडिया कर्मी संसारकर्मी साथीहरू मित्रहरू सबैलाई धेरै धेरै धन्यवाद, यहाँहरू हामीलाई यसरी हौसला दिइरहनु भएको छ, हामीलाई सपोर्ट गरिरहनु भएको छ। यो कार्यक्रम मेरो डान्स युनिभर्स मेरो भोइस युनिभर्सको निर्देशकको जुन पद मैले पाएको छु त्यसको लागि म धेरै नै गौरवान्वित पनि छु, र धेरै मैले यो मेरो लागि एउटा ठुलो अपर्च्युनिटी सर प्लस च्यालेन्ज पनि भएको छ, किनभने देशकै यो ठुलो रियालिटी सो मात्र नभई पहिलो अन्तर्राष्ट्रिय नेपाली रियालिटी सो भनेर पनि यसलाई हामीले ट्याग गरेका छौँ। ठुलो यस अर्थमा हाम्रो नरेश सरले भनिहाल्नु भयो होइन, यो कार्यक्रममा हामी जुन किसिमको धनराशि दिँदैछौँ यो कारणले मात्र ठुलो भएको होइन, यो कार्यक्रम साँच्चै भन्नुपर्दाखेरि यो कार्यक्रम ठुलो हुनुको कारण चाहिँ यसको पछाडिको उद्देश्य हो। खासमा यो जुन उद्देश्यले हामी यो कार्यक्रम गर्दैछौँ, जुन एउटा निस्वार्थ भावनाले यो कार्यक्रम गर्दैछौँ, त्यसको हिसाबले हेर्ने हो भने हामी सबैभन्दा ठुलो कार्यक्रम बनेका हौँ साँच्चै भन्यो, किनभने यसमा कुनै पनि आर्थिक लाभ अथवा यो भनौँ न यो कार्यक्रमबाट कमाऊ अथवा केही गरौँ भन्ने भन्दा पनि यसले के दिन सक्छ त हाम्रो समुदायमा, हाम्रो नेपाली परिवारलाई अथवा नेपाली भाषा संस्कृतिलाई के गर्न सकिन्छ त्यो कार्यक्रम माध्यमबाट भन्ने कुरा चाहिँ त्यो हेतुले गरेको हुनाले त्यो सोचप्रति धेरै हामी नमन हुनुपर्छ। थ्याङ्क यू दिदी सर यो सोचको लागि। अब अर्को कार्यक्रममा जाउँ। यो हाम्रो मेरो डान्स कप मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्सको हामी अडिसन चाहिँ प्रि अडिसनहरू सिकाइसकेका छौँ, अहिले लगभग हामीसँग अहिले मेरो भोइस युनिभर्सको लागि 120 कन्टेस्टेन्टहरू चाहिँ हामी सेलेक्ट गरिसकेका छौँ, जसले चाहिँ अब भोलिबाट सुरु हुन गइरहेको हाम्रो जुन सुटिङ छ, एक्चुअल जुन स्टुडियो सुटिङ छ, जुन चाहिँ हाम्रो एपिसोड 1 भनेर आउँदैछ, त्यसको लागि उहाँहरू तयारी भइसक्नु भएको छ र हामी भोलि सुट गर्दैछौँ। त्यसबाट चाहिँ लगभग हामी 50 जान्छौँ, 50 बाट 30, 30 बाट 16, 20, 16, 14, 12 गर्दै हामी अगाडि बढ्छौँ कार्यक्रम, र हाम्रो ग्रान्ड फिनाले चाहिँ लगभग हाम्रो भदौको पहिलो हप्ता हुन्छ। यसै गरी हाम्रो डान्समा पनि लगभग यही किसिमको फर्मेट छ, तर डान्समा थोरै अलिकति चेन्ज छ, कि यसमा चाहिँ चेन्ज के भन्दाखेरि हामीले डान्समा सोलो पर्फर्मेन्स सँगसँगै कल्चरलाई हाम्रो जुन सांस्कृतिक समूह छ उहाँलाई पनि यसमा चाहिँ गाभेका छौँ, उहाँहरूको छुट्टै कम्पिटिसन हुन्छ यसमा चाहिँ, फेरि त्यसको लागि पनि छुट्टै धनराशि छुट्याइएको छ। कल्स हाम्रो जुन सांस्कृतिक समूहमा चाहिँ जित्नुहुनेहरूले चाहिँ 20 लाख रुपियाँ फर्स्टले पाउनुहुन्छ भने दोस्रोले 10 लाख र तेस्रोले 5 लाख पाउनुहुनेछ, र सांस्कृतिक ग्रुपलाई यो कार्यक्रममा हामीले चाहिँ कम्पिटिसनमा इन्भल्भ गराउनुको मुख्य उद्देश्य चाहिँ के भन्दाखेरि हामी यो जुन चाहिँ तपाईँको यो भनौँ न अर्ग्यानिक चिज, यो कुनै पनि अरू तपाईँको पर्फर्म गरिरहेको ग्रुप नभइकन हामी चाहिँ त्यो तपाईँको कल्चरबाट नै जुन चाहिँ एउटा भनौँ मेबी थारू समुदायहरू जसले चाहिँ सांस्कृतिक कार्यक्रममा गरिराख्नुहुन्छ उहाँहरू नै आएर चाहिँ पार्टिसिपेट गर्नुहुन्छ, र एक्चुअल चिज जुन हामी नेपालीको माटोबाट निस्केको आएको चिज छ त्यो चाहिँ हामीले हेर्न पाउँछौँ र दर्शकलाई देखाउन पाउँछौँ भन्ने सोचले चाहिँ यो एउटा क्याटेगोरी बनाएको थियो। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।